स्वागत छ यहाँ सबैजनालाई। अनि उत्पत्ति 18 अध्यायबाट हामी हेर्दैछौँ र सहायताले हेर्नेछौँ। उत्पत्ति 18 अध्याय। अनि यहाँ चाहिँ निकै गर्मी अनि न्यानो अनि तातो छ। नबुकनेजरको भट्टी जस्तो त छैन त्यो तातो भट्टी, तर ठिक्कको न्यानो छ। उत्पत्ति 18 अध्याय पल्टाउनु भयो होला। अनि यसको चाहिँ म पुरै अध्याय चाहिँ पढ्ने छैन, अनि केही खण्डहरू पढ्नेछु। अनि यहाँ भएका केही सत्यताहरू, व्यवहारिक सत्यताहरू हामी सिक्नेछौँ। उत्पत्ति 18 को 1 देखि 9 पद पहिला पढ्नेछु, त्यसपछि 16 देखि 19 पढ्नेछु। 1 देखि 9, 16 देखि 19 म पढ्नेछु। अनि मम्रेका फलाँटका रुखहरू लिएर परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो। अनि उनी दिनको गर्मीमा पालको ढोकामा बसिरहेका थिए। अहिले पनि यस्तै गर्मी छ। दिनको गर्मीमा पालको ढोकामा बसिरहेका थिए। अनि उनले आफ्ना आँखाहरू उठाएर हेरे, अनि हेर 3 जना मानिसहरू उनको सामु उभिरहनु भएको थियो। अनि जब उनले उहाँहरूलाई देखे, तब उनी पालको ढोकाबाट उहाँलाई भेट्न दगुरे अनि भुइँमा घोप्टो परे र भने, मेरा प्रभु, मैले तपाईँको दृष्टिमा कृपा पाएको छु भने म बिन्ती गर्दछु, आफ्नो दास कहाँबाट नजानुहोस्। म तपाईँहरूलाई बिन्ती गर्दछु, अलिकति पानी ल्याइयोस् र तपाईँहरू आफ्नो पाउ धुनुहोस् र यस रुखमुनि विश्राम गर्नुहोस्। अनि म एक गाँस रोटी लिएर आउनेछु र तपाईँहरूले आफ्ना हृदयहरू तृप्त पार्नुहोस्। त्यसपछि तपाईँहरू अघि बढ्नुहोस्, किनकि यसैका निम्ति तपाईँहरू आफ्ना दास कहाँ आउनुभएको हो। तब उहाँहरूले भन्नुभयो, जस्तो तिमीले भनेका छौ त्यस्तै गर। अनि अब्राहम हतार हतार गर्दै पालभित्र सारा कहाँ गए र भने, झट्टै 3 माना मैदा र तयार पारेर मुछ र रोटी बनाऊ। अनि अब्राहम चाहिँ गाईबस्तुको बथानतिर दगुरे अनि एउटा कलिलो र राम्रो बाछो ल्याएर एउटा युवकलाई दिए। अनि त्यसलाई तयार पार्न त्यसले हतार गर्यो। अनि उनी दही र दुध र आफैले तयार पारेको त्यो बाछा लिएर गए र उहाँहरूका अघिल्तिर टक्राइदिए। अनि उनी चाहिँ उहाँहरूकै छेउमा रुखमुनि उभिरहे। अनि उहाँहरूले खानुभयो। अनि उहाँहरूले उनलाई भन्नुभयो, तिम्री पत्नी सारा कहाँ छिन्? अनि उनले भने, हेर्नुहोस्, तिनी पालभित्र छिन्। 16 पददेखि 19 पनि पढौँ। अनि ती मानिसहरू त्यहाँबाट उठ्नुभयो अनि सदोमतिर हेर्न लाग्नुभयो। उहाँहरूलाई बिदा गर्न अब्राहम उहाँहरूसित हिँडिरहेका थिए। तब परमप्रभुले भन्नुभयो, मैले जे गर्न लागेको छु, के म त्यो कुरा अब्राहमबाट लुकाइराखौँ? जबकि अब्राहम निश्चय एउटा महान र शक्तिशाली जाति बन्नेछन्। अनि उनैमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि म उनलाई चिन्दछु कि उनले आफ्ना छोराछोरीहरूलाई र उनी पछिको आफ्नो घरानालाई धार्मिकता र न्यायको काम गर्दै परमप्रभुको मार्गमा लागिरहन् भनी आज्ञा गर्नेछन्। फलस्वरूप परमप्रभुले अब्राहमको विषयमा जे भन्नुभएको छ त्यो कुरा उहाँले अब्राहमको जीवनमा पुरा गर्न सकुन्। हुन्छ, हामीले मत्ती 18 को केही भागहरू हेऱ्यौँ। अनि मैले सिकाउन लागिरहेको निकै तातो छ। हामीले सिकाउन लागिरहेको कुरा चाहिँ मुख्य विषय चाहिँ के छ भने भक्तिपूर्ण ईश्वरीय परिवार। अब्राहमको भक्तिपूर्ण ईश्वरीय परिवारलाई हामी हेर्दैछौँ। मुख्य विषय त्यो छ। अनि 5वटा बुँदा हामी हेर्नेछौँ। अब्राहमले परिवारमा शिरको अभ्यास गर्नुहुन्थ्यो भनेर हामी देख्दछौँ। अब्राहमले परिवारमा शिरको अभ्यास गर्नुहुन्थ्यो। अनि दोस्रो चाहिँ यो छ कि सारै चाहिँ
परिवारमा घर सम्हाल्ने काम गर्दथिन्। सारै चाहिँ परिवारमा घर सम्हाल्ने काम गर्दथिन्। अनि तेस्रो चाहिँ परिवारले संसार होइन तर परमेश्वरका कुराहरू खोज्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। अब्राहमले त्यो गरेको देख्छौँ। अनि त्यसपछि चौथो चाहिँ देख्छौँ, अब्राहम परमेश्वरप्रति सचेत र सक्रिय हुनुहुन्थ्यो। अब्राहम परमेश्वरप्रति सचेत र सक्रिय हुनुहुन्थ्यो। अनि त्यसपछि पाँचौँ चाहिँ यो छ, अब्राहम परिवारको निम्ति आत्मिक गोठालो हुनुहुन्थ्यो। त्यसैले यो सम्पूर्ण कुराहरू परिवारसँग सम्बन्धित भएर हामी हेर्न खोज्दैछौँ। जुन कुरा चाहिँ अब्राहमको जीवनमा थियो अनि त्यो हामीमा पनि होस् भनेर परमेश्वरले यी कुराहरू यहाँ हाम्रो बिचमा राखिदिनु भएको छ। अनि केही सन्दर्भहरू हेरौँ हामी। अब्राहमलाई हुन्छ, तपाईहरुले चाहिँ आफ्नो भिडियोहरू अफ गर्न सक्नुहुन्छ, प्राविधिक डिस्टर्ब नहोस् भनेर। आफ्नो भिडियोहरू अनि स्पिकर मात्रै सुन्न सक्नुहुन्छ। अब्राहमलाई परमेश्वरले उरबाट बोलाउनु भएको थियो अनि विश्वासैद्वारा अब्राहम पनि परमेश्वरको बोलावटलाई स्वीकार गरेर सबै थोक यहाँसम्म कि आफ्नो आफन्तहरूलाई समेत छोडेर परमेश्वरको बोलावटलाई स्वीकार गरेर कनान देशमा आउनुभएको थियो। अनि परमेश्वरले अब्राहमलाई आशिष दिनुभएको थियो अवश्य पनि, साथै ठुला ठुला प्रतिज्ञाहरू समेत अब्राहमलाई दिनुभएको थियो। अनि उहाँकै वंशबाट ख्रीष्ट आउनुहुनेछ अनि ख्रीष्टले सारा संसारको लागि मुक्तिको काम पुरा गर्नुहुनेछ भन्ने कुरा पनि अब्राहमलाई प्रतिज्ञा दिएको थियो। अनि अब्राहमले परमेश्वरलाई चिन्नुहुन्थ्यो अनि उहाँसँग एउटा ठुलो विश्वास पनि थियो। त्यसैले उहाँलाई विश्वासको पिता पनि भनेर बुझिन्छ। अनि अब्राहमसँग सानो परिवार थियो, खासमा भन्ने भने श्रीमती र श्रीमान। तर अब्राहमसँग अरू थुप्रै मान्छेहरू त थिए, दासहरू थिए अनि उहाँको आफन्त पनि हुनुहुन्थ्यो, उहाँको घरनाहरू थिए। अनि त्यसैले एक हिसाबले अब्राहमको परिवार मात्रै चाहिँ सानो भए पनि सङ्ख्याको हिसाबमा अब्राहम त्यहाँ धेरै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ के देख्छ भने अब्राहमले परमेश्वरको मार्ग अनि परमेश्वरको धार्मिकताहरू चाहिँ आफ्नो परिवारमा र घरमा चाहिँ लागू गराउनुहुनेछ अथवा त्यो कुरा सिकाउनुहुनेछ भनेर परमेश्वरले बताइदिनु भएको छ। अनि खासमा अब्राहमले त्यस्तै गर्नु पनि भयो। अनि परमेश्वर चाहिँ यही खण्डमा हामीले हेर्दाखेरि चाहिँ अब्राहमलाई भेट्न आउनुभएको छ दुईटा विषय लिएर। हुन त त्यो विषयलाई हामीले हेरिरहेका छैनौँ। अनि विषय चाहिँ दुईटा विषय यो छ कि इसहाकको जन्मको विषय लिएर आउनु भएको छ, साथै सदोमको न्याय गर्ने विषय लिएर अब्राहमलाई भेट्न परमेश्वर त्यहाँ आउनुभएको छ। अनि तर त्यही समयमा अब्राहमको परिवारलाई देख्छौँ, त्यहाँ अब्राहमको परिवारको जीवनलाई हामी देख्न सक्छौँ। उहाँहरू कस्तो खालको परिवार थियो अनि कस्तो खालको परिवार चाहिँ अब्राहमले निर्माण गर्दै हुनुहुन्थ्यो। अनि त्यो विषयलाई पनि परमेश्वरले यी खण्डहरूमा छुनुभएको हामी देख्छौँ। अनि हामी देख्छौँ उहाँको परिवार निकै ईश्वरीय अनि भक्ति गर्ने खालको थियो भनेर हामी देख्छौँ, अब्राहमको जीवनमा पनि साथै सारैको जीवनमा पनि। त्यसैले यी कुराहरू हामी देख्छौँ। अनि परमेश्वरले हाम्रो घरलाई यस्तै भएको चाहनुहुन्छ भन्ने कुरा पनि यही सन्दर्भमा हामी देख्छौँ। एउटा परिवार चाहिँ परमेश्वरको भक्ति गर्ने अनि परमेश्वरलाई आदर गर्ने अनि सम्पूर्ण परिवारलाई नै परिवारको प्रमुख व्यक्तिले चाहिँ
धार्मिकता र परमेश्वरको मार्गमा डोर्याएको चाहिँ परमेश्वरले चाहनुहुन्छ भन्ने कुरा चाहिँ सन्दर्भमा हामी देख्दछौँ। अनि त्यसैले यी कुराहरू हेर्नलाई हामी अघि बढ्नेछौँ। पहिलो बुधा अब्राहमले परिवारमा शिरको अभ्यास गर्नुहुन्थ्यो। शिरको अब हामीले 1 देखि 8 लाई हेर्यौँ भने 1 देखि 8 मा हामीले हेर्यौँ भने अघि पनि हामीले पढ्यौँ, त्यहाँ चाहिँ मुख्य पात्र अब्राहमलाई देख्छौँ। जब परमेश्वर त्यहाँ आउनुहुन्छ अनि अब्राहम घरबाट निस्कनुहुन्छ हतार हतार गरेर, अनि त्यसपछि अब्राहम चाहिँ 6 पदमा हेऱ्यो भने अब्राहम हतार हतार गर्दै पालभित्र सारा कहाँ आए र भने झट्टै 3 माना मैदा तयार पारेर मुछ र रोटी बनाऊ है। अनि अब्राहम चाहिँ गाईबस्तुको बथानतिर दगुरे अनि एउटा कलिलो र राम्रो बाछो ल्याएर एउटा युवकलाई दिए है, युवकलाई दिए। अनि उहाँ आफै पनि त्यहाँ अरू केही कुराहरू तयार पार्दै हुनुहुन्छ। त्यसैले हामीले यो सम्पूर्ण कुरा अलि राम्रोसँग सोचेर हेऱ्यो भने अब्राहम नै त्यहाँ घरमा निर्णय गरिरहेको प्रमुख पात्रको रूपमा चाहिँ हामी देख्दछौँ अब्राहमलाई। अनि अब्राहमलाई त्यहाँ काम कुरा गर्नलाई श्रीमतीले कुनै पनि दबाब दिइरहेको देख्दैनौँ है, कुनै पनि दबाब, अलिकति पनि दबाब दिइरहेको हामी देख्दैनौँ। अनि जे गर्दै हुनुहुन्छ अब्राहमले त्यो कुरामा उहाँ पूर्ण स्वतन्त्रतापूर्वक आफैले निर्णय गरिरहनु भएको देख्छौँ। त्यो परिवारमा सबै कुरा आफैले गर्दै हुनुहुन्छ। उहाँ आफैले के गर्ने, साराले के गर्नुपर्छ, साथै उहाँसँग भएको दास त्यो युवकले पनि के गर्नुपर्छ भन्ने सवालमा अब्राहमले नै पुरै नेतृत्व गरिरहेको हामी देख्छौँ। अब यसलाई गम्भीर भएर लियो भने यो ज्यादै महत्त्वपूर्ण शिक्षा हो। हाम्रो परिवारमा शिर चाहिँ अब्राहम हुनुपर्छ अथवा पुरुष हुनुपर्छ। जो श्रीमानहरू हुनुहुन्छ उहाँहरू नै घरमा निर्णय गर्ने अधिकारी हुनुपर्छ भन्ने शिक्षा हामी यहाँ पाउँछौँ, जुन कुरा चाहिँ अब्राहमले गरिरहेको हामी देख्दछौँ। अनि यो ज्यादै महत्त्वपूर्ण शिक्षाको रूपमा परमेश्वरले बाइबल भरि नै राखिदिनु भएको छ। किनभने परमेश्वरको रचना नै खासमा यही हो, परमेश्वरको डिजाइन नै यही हो कि परिवारमा पुरुष चाहिँ शिर हुनु पर्दछ। अनि हामी देख्छौँ चुपचापसँग साराले पनि आफूलाई अधीनतामा सुम्पेको, त्यो दासले पनि आफूलाई अधीनतामा सुम्पेको र अब्राहमलाई नै त्यहाँ घरमा शिर हुन दिएको हामी देख्न सक्छौँ। अनि परमेश्वरले नै यसरी डिजाइन गर्नुभएको छ, उहाँले नै यसरी रचना गर्नुभएको छ। त्यो क्षमता, त्यो अधिकार चाहिँ पुरुषलाई उहाँले राखिदिनु भएको छ। कल्पना गरौँ अब्राहमको सट्टामा यदि साराले त्यो काम गरिरहनु भएको भए कस्तो नसुहाउने कुरा हुन्थ्यो होला। एकछिन कल्पना गर्न सक्नुहुन्छ जे काम अब्राहमले त्यहाँ गर्दै हुनुहुन्थ्यो है, अनि त्यो कुरा यदि सारैले गरेको भए कस्तो हुन्थ्यो होला। अनि त्यो चाहिँ नसुहाउने र त्यो चाहिँ गर्न नहुने कुरा भनेर हामी बुझ्न सक्दछौँ, किनभने परमेश्वरले नै उहाँको रचनामा शिर, घरको शिर चाहिँ पुरुषलाई हुन दिनुभएको छ। अनि यो चाहिँ परमेश्वरले नै व्यक्तित्वको आधारमा दिनुभएको अधिकार हो भनेर हामी बुझ्छौँ। परमेश्वरले बनाउँदाखेरि आदमलाई पहिला बनाउनु भयो, त्यसपछि हवालाई बनाउनु भयो। परमेश्वरले नै त्यसरी डिजाइन गर्नुभएको छ। अब घरमा पुरुष चाहिँ शिर हो। अब यसको माने चाहिँ यो बुझ्नु हुँदैन कि उनीहरूले आफू शिर भएको अधिकारमा अरूमाथि चाहिँ अधिकार जमाउन मिल्छ भन्ने अर्थ चाहिँ होइन। उहाँहरूले अधिकार गर्नुहुन्छ एउटै कारणले, त्यो चाहिँ परमेश्वरको महिमाको लागि र परमेश्वरको इच्छा त्यो घरमा पुरा गर्नको लागि उहाँहरूले चाहिँ त्यो घरमा शिरको अधिकारलाई चाहिँ प्रयोग गर्नुपर्छ। त्यहाँ आफू अधिकारी भएको कारणले अधिकार जमाउनलाई चाहिँ होइन फेरि। अनि आदमले हब्बालाई शिर हुन दिँदा
समस्या निम्ताएको कुरा तपाईँहरूलाई थाहा छ। आदम नै शिर हुनु पर्थ्यो, तर हब्बालाई शिर हुन दिँदाखेरि त्यहाँ समस्या भएको थियो। अब्राहम स्वयंले पनि सारालाई शिर हुन दिँदाखेरि समस्या निम्ताएका थिए। जब हागरको सम्बन्धमा त्यो हागरलाई अपनाउने विषय चाहिँ अब्राहमले भन्दा पनि सारैले ल्याएको विषय थियो है, सारैले ल्याएको विषय अनि सारैले दिएको सल्लाह थियो। अब त्यसमा निर्णय त अब्राहमले नै गर्नु पर्थ्यो, त्यो हुँदैन भनेर। तर शिर हुनलाई जब सारैलाई दियो अनि अब्राहम त्यो कुरामा फेल खानु भयो, चुक्नु भयो है। अब घरमा शिर पुरुष भए तापनि है, विचार गर्नुहोस्, घरमा शिर पुरुष भए तापनि जहिले पनि त्यहाँ निर्णयहरूलाई चाहिँ जाँचिनुपर्छ, निर्णयहरू चाहिँ जाँचिनुपर्छ। त्यहाँ जब पुरुषले कुनै निर्णय गर्न खोज्दै हुनुहुन्छ तर निर्णय चाहिँ परमेश्वरको इच्छा मुताबिक छ कि छैन, परमेश्वरको वचन अनुसार छ कि छैन भन्ने कुरा चाहिँ श्रीमान श्रीमती दुवैलाई जाँच्ने अधिकार चाहिँ छ। श्रीमानले निर्णय गर्नुहुन्छ अनि त्यो निर्णय गर्ने अधिकार चाहिँ एउटै कुरामा छ कि त्यो निर्णय परमेश्वरको वचन र परमेश्वरको इच्छा मुताबिक चाहिँ छ कि छैन। यदि छैन भने श्रीमतीहरू पनि खासमा त्यो कुरामा सहमति दिनु त पर्दैन है, सहमति दिनु त पर्दैन। बरु श्रीमतीहरूले भन्न सक्नुहुन्छ, तर त्यसको माने विद्रोह गर्ने भन्न खोजेको होइन, तर नम्रतामा यो कुरा परमेश्वरको इच्छा मुताबिक छैन भनेर सल्लाह दिन चाहिँ श्रीमतीहरूलाई पनि त्यो अधिकार छ। किनभने परमेश्वरले अधिकार दिनुभएको कारण चाहिँ परमेश्वरको इच्छा पुरा गर्न र उहाँको महिमा त्यो घरमा पुरा होस् भन्ने उद्देश्यले मात्र दिएको हो भनेर हामी जान्न सक्छौँ। अब विचार गरौँ, घरमा त्यसको माने श्रीमतीहरूले कुनै पनि सल्लाह दिन मिल्दैन अथवा श्रीमतीहरूले कुनै पनि कुरा ल्याउनु हुँदैन भन्ने त होइन। घरमा कतिपटक श्रीमानभन्दा श्रीमतीहरू नै असल सल्लाहकारहरू हुन्छन्, श्रीमानभन्दा अझै बुद्धिमती स्त्रीहरू हुन्छन्, श्रीमानले भन्दा पनि अझै राम्रो समाज भएकाहरू हुन्छन् है। अब नाबलको घरलाई विचार गर्नुहोस्, नाबल र अबिगेल। नाबल कति मूर्ख थिए, कति बुद्धिहीन थिए, तर अबिगेल चाहिँ एउटा ईश्वरीय र भक्ति गर्ने परमेश्वरबाटको समझ भएको परमेश्वरको कुरालाई बुझ्न सक्ने त्यस्तो खालको स्त्री थिइन्। अनि त्यस्तो अवस्थामा श्रीमानहरूले श्रीमतीको सल्लाहहरू चाहिँ सुन्नुपर्छ। त्यसले ठुलो आत्मिक सुरक्षा र आत्मिक उन्नतिहरू दिन्छ। अनि कति श्रीमतीहरू प्रभुमा साँच्चै त्यस्ता हुन्छन् अनि त्यो गवाईहरू हामीले सुन्न पाएका पनि छौँ। अनि त्यो बेलामा हामीले सुन्नुपर्छ श्रीमतीको कुराहरू पनि। साथै हागरले पनि हागरको सम्बन्धमा सारै फेल खाए तापनि एकपटक चाहिँ सल्लाह दिँदाखेरि सारैको पनि निकै राम्रो सल्लाह थियो। जब हागरबाट छोरा भयो, त्यो छोरालाई निकाल्ने विषयमा हागरलाई र उसको छोरा इस्माइललाई निकाल्ने विषयमा चाहिँ साराले दिएको बुद्धि पनि राम्रो थियो। किनभने त्यो चाहिँ परमेश्वरबाटको थियो। अब्राहमलाई राम्रो लागेको थिएन, किनभने अब्राहमकै छोरा थियो इस्माइल, चाहिँ निकाल्नलाई चाहिँ राम्रो लागिरहेको थिएन। तर परमेश्वरले भन्नुभयो तिम्रो श्रीमतीले जे भन्दैछिन् त्यो ठिक छ, त्यो गर। त्यसैले कतिपटक श्रीमतीहरूको सल्लाहहरू सुनिनुपर्छ, उनीहरूको सल्लाहहरूलाई जाँचिदिनुपर्छ। उनीहरूले दिएको सल्लाहहरू ठिक छन् भने निर्णय चाहिँ पुरुषहरूले गर्नुपर्छ। त्यसैले घरमा शिर पुरुष भए तापनि निर्णय गर्ने कुरालाई जाँचिनुपर्छ। अनि त्यो निर्णय चाहिँ परमेश्वरको वचन र उहाँको इच्छा अनुसार छ कि छैन, त्यो अनुसार पुरुषले निर्णय गर्नुपर्छ भनेर हामी यहाँ देख्न सक्छौँ। अनि घरमा कतिजनाको अब पुरुषहरू शिर भएर नेतृत्व गर्न नसक्ने अवस्था होला, तै पनि जहाँसम्म परमेश्वरको वचन अनुसार छ त्यहाँसम्म चाहिँ श्रीमतीहरूले आफ्नो श्रीमानहरूलाई शिर हुन दिनुपर्छ। चाहे अविश्वासी भए तापनि
यदि उनीहरू परमेश्वरको वचनको विरुद्धमा अथवा परमेश्वरको इच्छाको विरुद्धमा छैनन् कुनै विषयमा भने श्रीमतीहरूले श्रीमानहरूलाई शिर हुन दिनुपर्छ नै। अनि त्यो शिक्षा पनि बाइबलभरि हामी पाउँछौँ है। अनि हामी यहाँ देख्छौँ सारै चाहिँ कहिल्यै पनि विद्रोही त थिएनन्। अब यहाँ अब्राहमले आए अनि सारैलाई काम लगाए अनि सारैले केही नभनिकन आदर भावले त्यो अब्राहमको आज्ञालाई मानेको हामी देख्छौँ। उनी कहिले पनि विद्रोही स्त्री त थिएनन्, यद्यपि कमजोरीहरू त थिए, तर शिर मुनि आफूलाई राख्नमा उनी विद्रोही खालको चाहिँ थिएनन् भन्ने कुरा चाहिँ हामी देख्छौँ। अनि पवित्र आत्माले पनि सारैको विषयमा नयाँ नियममा सारा एउटा नमुना भएको कुरा चाहिँ हामीलाई उल्लेख गर्नुभएको छ। अनि त्यो पद चाहिँ म पढ्न चाहन्छु, सुन्न सक्नुहुन्छ। सारैलाई पवित्र आत्माले एउटा अधीनतामा बस्ने स्त्रीको रूपमा चित्रण गर्नुभएको छ। अब यहाँ भनिएको छ, म पढ्छु। किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आफ्नै पतिको अधीनतामा बसेर है, शिर मुनि भएर बसेर यही प्रकारले आफूलाई सिँगार्थे। जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्। त्यसैले सारा चाहिँ परिवारमा अब्राहमको अधीनतामा आफूलाई सुम्पिदिने अनि अधीनतामा राखिदिने असल स्त्री थिइन् भनेर हामी देख्छौँ है। त्यसैले पत्नीहरू श्रीमती त हुन्, तर शिरमाथि चाहिँ होइन है। श्रीमती हो, तर शिरमाथि चाहिँ कहिले हुनु हुँदैन। अनि आत्मिक तरिकाले तपाईँले बुझ्नुभएको होस् भनेर म चाहन्छु। अनि कतिपटक श्रीमतीहरू श्रीमानको शिरमाथि हुँदाखेरि जुन चाहिँ परमेश्वरको रचना र डिजाइन हो, अनि धेरै ठुला गलत निर्णयहरू भएको परिवारहरू हामी देख्न सक्छौँ, जसले गर्दा पुरै आत्मिक जीवनलाई पछिसम्म पनि नोक्सानी भएको र चोट परेको परिवारहरू हामी देख्न सक्छौँ। त्यसैले प्रभुले सहायता गर्नुभएको होस् कि हामी पत्नीहरू अनि हामी पतिहरू शिर बनिरहौँ र पत्नीहरू पनि शिर मुनि रहेर पतिप्रति आज्ञाकारी र अधीनतामा राखिदिने बन्न सकौँ। अनि अब्राहमले चाहिँ आफ्नो परिवारमा शिरको अभ्यास गर्नुहुन्थ्यो भनेर हामी देख्न सक्छौँ। अब दोस्रो कुरा हेरौँ, सारै चाहिँ परिवारमा घर सम्हाल्ने काम गर्दथिन्। अनि त्यो चाहिँ हामी 6 पदबाट देख्छौँ, 6 र 7 पदमा। अनि अब्राहम हतार गर्दै पालभित्र सारा कहाँ आए अनि झट्टै 3 माना मैदा तयार पारेर मुछ र रोटी बनाऊ। अनि अब्राहम चाहिँ गाईबस्तुको बथानतिर दगुरे। अनि त्यसैले अब्राहम चाहिँ त्यहाँ भान्सामा काम गरिरहेको देख्छौँ है। भान्सामा काम गरेर अब्राहमलाई सहायता दिइरहेको देख्छौँ। अनि अर्को कुरा, त्यो कुरा बुझ्नलाई कहाँबाट पनि देख्छ भने परमेश्वरले सोध्नु भयो, तिम्री पत्नी सारै कहाँ छिन् भनेर सोद्धाखेरि चाहिँ 9 पदमा देख्छौँ त्यो चाहिँ। अनि उहाँहरूले उनलाई भन्नुभयो, तिम्री पत्नी सारा कहाँ छिन्? अनि यस्तो जवाफ थियो अब्राहमको चाहिँ। अनि उनले भने, हेर्नुहोस् तिनी पालभित्र छिन् है, पालभित्र छिन्। सारै चाहिँ एक असल घर सम्हाल्ने गुणवती स्त्री थिइन् है। अनि उनी चाहिँ पाल बाहिर होइन, तर पालभित्र बस्ने भक्ति गर्ने एउटा घर सम्हाल्ने स्त्री थिइन् भनेर हामी यहाँ देख्न सक्छौँ। कल्पना पनि गर्न सकिँदैन कि सारै चाहिँ घर बाहिर डुली हिँड्ने, अरूको काममा हात हाल्ने, अरूको कुरा काट्दै हिँड्ने अनि घर डुली हिँड्ने त्यस्ता खालको स्त्री थिइनन्। उनी चाहिँ पालभित्र अनि त्यहाँ परिवारमा अब्राहमलाई सहायता गर्ने, घरभित्र काम कुरा गर्ने र मिलाउने स्त्री थिइन् भनेर हामी देख्न सक्छौँ।
अनि कल्पना गर्नुहोस्, अब्राहम र सारैको जीवनलाई तपाईँले पढ्नुभयो भने कहिले पनि सारैले अब्राहमलाई छोडेर है आफ्नै तरिकाले बाहिर बाहिर हिँडिरहेको त्यस्तो अवस्था देखिँदैन है। सँगै देख्छौँ हामी जहिले पनि। त्यसैले हामी देख्छौँ कि सारै चाहिँ परिवारमा घर सम्हाल्ने स्त्री थिइन्, अनि न त उनी आफूलाई प्रदर्शनी गर्ने स्त्री नै थिइन्, उनी त पालभित्र छिन्। त्यहाँ दाजुभाइहरू बाहिर आउनु भएको छ, तर उनी चाहिँ त्यहाँ आफूलाई देखाउनलाई, आफूलाई त्यहाँ प्रकट गर्नलाई बाहिर आएको पनि हामी देख्दैनौँ। अब यसको माने दाजुभाइहरू आउँदा हामी बाहिर आउनु हुँदैन भन्ने होइन, सकिन्छ। तर सारैमा चाहिँ हामी के देख्छौँ भने नयाँ नियमको त्यो खण्डबाट हेऱ्यौँ भने पनि उनमा चाहिँ लज्जालु स्वभाव थियो है। उनी चाहिँ शर्माउने अथवा दाजुभाइहरूलाई आदर दिने त्यस्तो खालको स्त्री थिइन्। आफूलाई यसरी खुल्ला प्रदर्शनी गर्ने, आफूलाई देखाउने, कुनै लाज बिनाको त्यस्तो खालको गर्ने खालको चाहिँ स्त्री थिइनन्। उनी चाहिँ पालभित्र रहने त्यस्तो खालको थिइन्। तर कति चाहिँ यस्ता हुँदैनन्, घर घर डुली हिँड्छन् अनि भन्न हुने नहुने कुराहरू गर्दै हिँड्छन्। घरलाई व्यवस्थित गर्ने, घरलाई सम्हालिदिने, घरमा सहायता दिएर श्रीमानलाई मद्दत गर्ने खालका हुँदैनन् कति चाहिँ। तर नयाँ नियममा दिदीबहिनीहरूलाई चाहिँ घर सम्हाल्ने अनि प्रतिबद्धता हुनुपर्छ भनेर सिकाइएको छ। अनि त्यो पद पनि पढ्नु राम्रो हुन्छ, एकचोटि म पढ्नेछु। यहाँ बताइएको छ, अनि सुन्न सक्नुहुन्छ। यस्तो भनेको छ, तिनीहरूले तरुणी स्त्रीहरूलाई सचेत हुन, आफ्ना आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्, आत्मसंयमी, प्रतिव्रता, घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिका आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्। त्यसैले श्रीमतीहरू चाहिँ सारै जस्तो हुनुपर्छ कि पालभित्र अनि पतिको अधीनतामा घरलाई हेरिदिने, घरलाई सम्हालिदिने, त्यो तरिकाले आफ्ना पतिहरूको निम्ति सहयोगी बन्ने। खासमा श्रीमतीहरू त्यही उद्देश्यले परमेश्वरले बनाउनु भयो कि आफ्नो पतिको लागि सहयोगी हुन, आफ्नो पतिको निम्ति त्यहाँ घरको रेखदेख गरिदिन। त्यस्तो तरिकाले परमेश्वरले बनाउनु भयो, अनि त्यही ठाउँमा आफूलाई राखिदिनुपर्छ भनेर हामी देख्छौँ। अनि सारै चाहिँ वृद्ध हुँदासम्म, यहाँसम्म कि उसको मासिक धर्म नै बन्द भएको छ, त्यही पनि आफ्नो पतिप्रति विश्वास योग्य भएको भन्ने कुरा पनि हामी यहाँबाट देख्न सक्छौँ। त्यसैले सारै चाहिँ अति नै भक्ति गर्ने, एउटा गुणवती अनि अधीनतामा राखिदिने र घर सम्हाल्ने स्त्री थिइन् भनेर हामी देख्छौँ। तर आजभोलि कति स्त्रीहरू छन् जो चाहिँ महिला अधिकार भन्दै आफ्नो श्रीमानलाई कुचो र डाडु दिएर आफू चाहिँ घर बाहिर हुन रुचाउँछन्। श्रीमानलाई चाहिँ घरमा राखिदिएर अथवा घर सम्हाल्न दिएर आफू चाहिँ बाहिर बाहिर हिँड्न रुचाउँछन्। त्यो चाहिँ पुरै विद्रोही आत्मा हो र त्यो चाहिँ परमेश्वरको विरोधमा भएको कुरा हो भनेर हामी देख्छौँ। तर सारा चाहिँ घरभित्र, पालभित्र अब्राहमको निम्ति असल सहयोगी बनिदिने काम गर्थिन्। अनि प्रभुले हाम्रो परिवारमा हाम्रा पत्नीहरूलाई पनि यस्तै हुन सहायता दिनुभएको होस् कि घर सम्हालिदिने अनि भक्ति गर्ने, पतिव्रता राखिदिने अनि पालभित्र बस्ने स्त्रीहरू हुन सक्नुभएको होस् भनेर हामी यहाँ देख्छौँ। अनि तेस्रो कुरा हेरौँ कि परिवारले संसारलाई होइन तर परमेश्वरका कुराहरू खोज्नुपर्छ भन्ने कुरा पनि यहाँ देख्छौँ। अब उनीहरू चाहिँ सामान्य पालभित्र बसिरहेछन्। हामीले हेऱ्यौँ ठाउँ ठाउँमा पालभित्र छन्। विचार गरौँ, अवश्य पनि अब्राहम एउटा ठुलो र भव्य घर बनाएर अनि मुख्य सहरहरूमा नै बस्न सक्नुहुन्थ्यो, किनभने परमेश्वरले अब्राहमलाई आशिष दिनुभएको थियो। उहाँ धनी पनि हुनुहुन्थ्यो अब्राहम, अनि भव्य साथ पुरै त्यो एक प्रकारले शीतल घरहरूमा आनन्दसँग बस्न त सक्नुहुन्थ्यो। तर पालमा बसिरहेको देख्छौँ। किनकि उहाँहरूले यो बुझ्नुभएको थियो कि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ। हिब्रू 11 पढ्नुहोस्, परमेश्वरले पवित्र आत्माद्वारा अब्राहम र साराको विषयमा यही गवाही दिनुभएको छ कि अब्राहम र साराले चाहिँ के बुझ्नुभएको थियो भने पृथ्वीमा त हामी एउटा परदेशी र यात्रीहरू रहेछौँ। त्यसैले उहाँहरूको खोजी चाहिँ स्वदेश थियो।
जुन स्वदेश चाहिँ स्वर्ग थियो, जुन स्वदेश चाहिँ ख्रिस्टको राज्य थियो अनि ख्रिस्टको दिन थियो, उनीहरूले चाहिँ त्यो कुरा हेर्दै त्यहाँ सामान्य पालहरूमा जिरहेका थिए। अब यसको माने घर नै बनाउनु हुँदैन भन्ने होइन, तर मुख्य खोजी चाहिँ अथवा बुझाइ चाहिँ के हुनु पर्यो भने हामी परदेशीहरू हौँ, हामी यात्रीहरू हौँ अनि हामीले चाहिँ परमेश्वरको कुराहरू खोजी गर्नुपर्छ, हामी स्वदेशको खोजीमा हुनुपर्छ भन्ने कुरा चाहिँ हुनुपर्छ भन्ने हो। प्रभु येशू स्वयंले अब्राहमको विषयमा के गवाई दिनुभयो भने यूहन्ना 8 अध्यायमा तिमीहरूका पिता अब्राहम मेरा दिन देख्ने आशामा हर्षित थिए अनि उनले देखेर आनन्दित भए। त्यसैले अब्राहमको खोजी अनि सारैको खोजी चाहिँ यही संसार थिएन, ख्रिस्टका कुराहरू, परमेश्वरका कुराहरू अनि त्यो कुरामा थियो है। त्यसैले पालमा बसे तापनि अब्राहम र सारैलाई यहाँ दुखित भएको चाहिँ हामी देख्दैनौँ। किनभने उहाँहरूको खोजी चाहिँ माथिको कुराहरू थियो, परमेश्वरका कुराहरू थियो, राज्यका कुराहरू थियो, स्वर्गमा आफ्नो स्वदेशका निम्ति थियो। जे होस्, अब्राहमको आँखा यो संसारमा थिँदै थिएन। सन्तुष्टतासितको भक्तिसहित उहाँको आँखा चाहिँ, उहाँको खोजी चाहिँ परमेश्वरका कुराहरूमा थिए। त्यसैले परिवारमा हामी जो छौँ, हाम्रो परिवार सानो वा ठुलो छ, हाम्रो खोजी चाहिँ यो संसारमा हुनु हुँदैन। एक पटक पनि बाइबलमा त्यसरी हामीलाई सिकाइएको छैन। बरु हामीलाई के सिकाइएको छ भने ख्रिस्टको राज्यलाई हेर्दै, ख्रिस्टको आगमनलाई हेर्दै स्वदेशतिर लम्कन, स्वदेशमा आँखा लगाउनलाई चाहिँ हामीलाई भनिएको छ। अनि जुन कुरा चाहिँ अब्राहमको जीवनमा देखिन्छ, त्यसैले हाम्रो परिवारमा हामी पनि स्वदेशको खोजी गर्दै अनि उहाँतिर आँखा लगाउँदै बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यसैले हाम्रो परिवारमा हाम्रो खोजी चाहिँ के छ खासमा? हामी प्रत्येकको केही न केही परिवार छ अनि प्रत्येक परिवारमा कोही न कोही विश्वासीहरू हुनुहुन्छ। तपाईँको सिङ्गो परिवारको खोजी चाहिँ के छ अनि के कुराको तपाईँ खोजीमा हुनुहुन्छ? यो संसारमा हुँदा है, यो पालमा हुँदाखेरि परमेश्वरको इच्छा चाहिँ यो परिवारलाई छोडेर परमेश्वरको इच्छा विपरीत जिउनु चाहिँ होइन। कतिजना विदेश जानुहुन्छ, कतिजना पत्नीबाट टाढा भएर जिउनुहुन्छ, कति चाहिँ सङ्गति विहीन भएर कामको खोजीमा अन्त्य लाग्नुहुन्छ। अनि यो चाहिँ उहाँको इच्छा होइन। परमेश्वरको इच्छा चाहिँ परिवारभित्र भएर परमेश्वरको इच्छामा उहाँको खोजी गर्नु हो, ताकि यो सानो परिवार होस् चाहे ठुलो परिवार होस्, परिवारले चाहिँ परमेश्वरको खोजी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। अनि चौथो कुरालाई हामी हेर्नेछौँ कि अब्राहम परमेश्वरप्रति कति सचेत र सक्रिय हुनुहुन्थ्यो अनि हाम्रो परिवारमा हाम्रो बुवा आमा पनि त्यस्तै हुनुपर्छ भनेर हामी देख्छौँ। अनि यहाँ चाहिँ त्यो कुरा कसरी देख्छौँ भने जब परमेश्वर आउनुहुन्छ अनि अब्राहम चाहिँ उहाँलाई भेट्न दगुरे भनेको छ, घोप्टो परे अनि दण्डवत गरे अनि उहाँको छेउमा रुखमुनि उभिरहे अनि उहाँसित हिँडिरहे अनि परमप्रभुको सामु उभिरहे भनेको छ। यो चाहिँ ठाउँ ठाउँमा भनेको छ, यही 18 अध्यायमा है, ठाउँ ठाउँमा त्यो भनेको छ। अनि यहाँबाट देख्छौँ कि अब्राहम कति जोसिलो र सक्रिय थिए परमेश्वरप्रति, परमेश्वरको कुराहरूप्रति। अनि घरमा हाम्रो बुवा आमा पनि त्यस्तो भइदिए कति ठुलो आत्मिक लाभ चाहिँ हाम्रो परिवारमा हुने थियो। उनीहरू परमेश्वरको सामु दगुर्छन्, परमेश्वरको खोजी गर्छन्, परमेश्वरलाई दण्डवत गर्छन्, परमेश्वरको छेउमा बस्छन् अनि परमेश्वरका कुराहरू सुन्छन्। त्यस्तो खालको बुवा आमा भइदिए है, कति आत्मिक उन्नतिहरू हुने थियो परिवारलाई। अनि परिवारमा बुवा आमा परमेश्वरप्रति यस्तै जोसिलो अनि सक्रिय हुनु चाहिँ खाँचो छ, जसले परमेश्वरलाई आदर गर्छन्, परमेश्वर कहाँ दगुरेर जान्छन्, उहाँको छेउमा बस्छन्, उहाँका कुराहरू सुन्छन्। तर धेरैजना चाहिँ यस्तो जोसिलो देख्दैनौँ, अब्राहम जस्तो देख्दैनौँ। अनि कुनै पनि सक्रिय कुराहरू देख्दैनौँ। कति परिवारमा सबै कुरा करले गरेको जस्तो अथवा गर्नै परेकोले गरेको जस्तो मात्र देखिन्छ। हृदयमा साँच्चै जोस साथ, इच्छा सहित परमेश्वरप्रति त्यस्तो सक्रिय र जोसिलो भएको देखिँदैन कति परिवारहरू।
धेरै परिवारहरू। अनि त्यसैले परिवारहरू ज्यादै कमजोर भएको हामी देख्छौँ। विश्वास गर्न सक्नुहुन्छ अथवा कल्पना गर्न सक्नुहुन्छ कि अब्राहमले त्यहाँ कपटी अनि के एउटा नाटक रचिरहनु भएको थियो र परमेश्वर कहाँ जाने अनि ती सब कुरा परमेश्वर आउँदाखेरि एकपटक त्यसरी गर्ने खालको कुरा थियो र? अवश्य पनि थिएन। सधैँ अब्राहमको हृदय अवश्य पनि नियमित रूपमा यस्तै जोसिलो र सक्रिय थियो भनेर हामी बुझ्न सक्छौँ। अनि हाम्रो परिवारमा हाम्रो बुवामा पनि परमेश्वरप्रति यस्तै सचेत अनि जोसिलो र सक्रिय हुनुपर्छ। अनि एउटा पदले हामीलाई भन्छ कि परमेश्वरको नजिकमा जाऊ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। त्यसैले परिवारमा प्रभुको सहायताले हाम्रो बुवाहरू हाम्रो आमाहरू हामीहरू चाहिँ परमेश्वरप्रति हरेक दिन हरेक बिहान हरेक दिन र साँझ हामी चाहिँ यस्तै हुन सकौँ। जब परमेश्वरका कुराहरू आउँछन्, सङ्गतिका कुराहरू आउँछन्, कुनै आत्मिक कामहरू गर्नुपर्ने कुराहरू आउँछन्, कि हामी यसरी नै दग्रिन्छौँ, यसरी नै घोप्टिन्छौँ, यसरी नै उहाँको छेउमा बस्छौँ होला र? प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। परिवारमा यस्तो भएको परमेश्वरले चाहनुहुन्छ। अनि पाँचौँ बुँदा अब्राहम चाहिँ परिवारको निम्ति आत्मिक गोठालो हुनुहुन्थ्यो। यो नै सबभन्दा मुख्य कुरा हो भनेर म बुझ्दछु। 19 पदमा यस्तो भनेको छ, किनकि म उनलाई चिन्दछु, किनकि उनले आफ्नो छोराछोरीहरूलाई र उनी पछिको आफ्नो घरानालाई धार्मिकता र न्यायको काम गर्दै परमप्रभुको मार्गमा लागिरहनु भनी आज्ञा गर्नेछन्। अब्राहम चाहिँ आफ्नो घरमा आत्मिक गोठालो हुनुहुन्थ्यो। उहाँले यो काम चाहिँ धार्मिकता र न्यायको काम गर्ने विषयमा तालिम दिएर गर्नुभयो, अथवा त्यो कुरा आफ्नो परिवारमा उहाँले सिकाउनु भयो। यसको माने परमेश्वरको दृष्टिमा जे ठिक छ, कुनै पनि विषयमा जे ठिक छ त्यही गर्नु, कुनै पनि परिस्थितिमा सम्झौता बिना उहाँको दृष्टिमा जे ठिक छ त्यही गर्नु है। अनि त्यो नै धार्मिकता र न्यायको विषयमा अब्राहमले दिएको शिक्षाहरू थियो आफ्नो घरहरूमा, आफ्नो परिवारमा, आफ्नो छोराछोरीहरूलाई। अनि त्यसको प्रतिफल पनि हामी देख्न सक्छौँ। तपाईँले मत्ती 24 अध्याय पढ्नुहोस्, त्यहाँ एकजना दास छ, बुढो दास, अब्राहमको दास। उसले कहीँ पनि त्यो यात्रामा विचार गर्नुहोस्, आफ्नो मालिकको विरोधमा कुनै पनि नराम्रो काम गरेको छैन, एकपटक पनि। जे ठिक छ, जे न्यायसङ्गत छ, अनि त्यही कुरा गरेको देख्छौँ। यहाँसम्म कि अब्राहमको आँखा बिना पनि है, सबै अधिकार त्यो दासलाई थियो, त्यही पनि उसले जे ठिक छ, जे धार्मिकता छ, जे न्यायोचित छ त्यही गरेको देख्छौँ। किन त्यस्तो? किनभने त्यो कुरा चाहिँ अब्राहमले सिकाउनु भएको थियो। त्यो व्यक्ति आफै पनि विश्वासी हुनुहुन्थ्यो। कसरी त्यो भयो? अब्राहमले सिकाउनु भएको थियो त्यो घरमा। अनि त्यो कारणले त्यो दासमा अब्राहमको त्यो फल, अब्राहमले गरेको कुरा त्यो देख्न सक्छौँ। साथै परमप्रभुको मार्गमा हिँड्ने तालिम पनि उहाँले दिनुभएको थियो भनेर हामी सिक्न सक्छौँ यहाँ। अनि यो चाहिँ कस्तो कुरा भने परमेश्वरको सिद्ध इच्छा अनुसार जिउन सिकाउने है। परिवारमा हाम्रो आफ्नो इच्छा, हाम्रो आफ्नो विचार, हाम्रो आफ्नो भावना, हाम्रो आफूलाई लागेको कुराहरू भन्दा पनि परमेश्वरको इच्छा चाहिँ के हो? पहिलो कुरा त्यो है, परमेश्वरको इच्छामा चाहिँ परमेश्वरप्रति आज्ञाकारी हुन अनि त्यो तरिकाले चाहिँ जिउन अब्राहमले सिकाउनु भएको थियो भनेर देख्छौँ। त्यसैले मत्ती 22 अध्यायमा तपाईँ जानुभयो भने आफ्नै छोरा इसाकलाई पनि जब परमेश्वरले मार भन्नुभयो, बलि गर भन्नुभयो, अथवा बलिमा चढाऊ भन्नुभयो, अनि अब्राहम पछि हटेन। अब परमेश्वरको इच्छा हो भने हामीले गर्नुपर्छ। अनि त्यो कुरामा सारैले रोकेको पनि देख्दैन, उनीहरूको दासहरूले रोकेको पनि देख्दैन कसैले पनि, किनभने अब्राहमले त्यो कुरा आफ्नो परिवारमा सिकाउनु भएको थियो। परमेश्वरले जे भन्नुहुन्छ त्यो कुरा चाहिँ हाम्रो परिवारमा हामीले मान्नुपर्छ भन्ने कुरा चाहिँ अब्राहमले आफ्नो परिवारमा सिकाउनु भएको थियो। अनि यो कुरा हामी यहाँ देख्छौँ। अनि यो कुरा चाहिँ तपाईँले 24 अध्यायमा पनि देख्नुहुन्छ। इसाकको जीवनमा उहाँ चाहिँ साँझमा या परमेश्वरको उपासना गर्न,
परमेश्वरको भक्ति गर्न अथवा आराधना गर्नलाई निस्केको कुरा देख्छौँ। अब त्यो सब फल चाहिँ अब्राहमले आफ्नो घरमा यो गरेकोले नै, अब्राहमले यो कुरा सिकाएकोले नै त्यो भएको। अब्राहमले ख्रिस्टका कुराहरू घरमा सिकाउनुहुन्थ्यो। इसाकको बलिदानको कुरा चाहिँ सब ख्रिस्टको कुराहरू। जब त्यो इसाकले सोध्नुभयो बलि खोइ त बुवा भन्दाखेरि अब्राहमले के भन्नुभयो भने परमेश्वरले तयार पार्नुहुन्छ बलि। अनि त्यो बलिको विषयमा अवश्य पनि सब ख्रिस्टका चित्रणहरू थियो। अनि अब्राहमले आफ्नो छोरा इसाकलाई चाहिँ येशू ख्रिस्ट, उहाँको मृत्यु, उहाँको गडाई बौरी उठाए, उहाँको धार्मिकता पाउने सम्बन्ध, यी सब कुरामा इसाकलाई सिकाएको हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यसैले अब्राहम यस कुरामा सफल भएको पनि देख्छौँ। आफ्नै दासहरूको विषयमा, आफ्नो छोराहरूको विषयमा अनि सबै बुद्धिपूर्ण तरिकाले यसरी धार्मिकताको कुरा, न्यायका कुराहरू चाहिँ परमेश्वरको कुराहरू सिकाउनमा अब्राहम सफल भएको हामी देख्छौँ। अनि हाम्रो परिवारमा हाम्रो बुवा आमाहरू पनि यस्तै हुनुपर्छ है, हामी यस्तै हुनुपर्छ। किनभने परमेश्वरले यहाँ के भन्नुभयो भने त्यो 19 पदमा यस्तो भनेको छ, किनकि म उनलाई चिन्दछु, अब्राहमलाई चिन्दछु भन्दै हुनुहुन्छ। अब यसको माने के हो भने अब्राहमलाई सामान्य रूपमा म जान्दछु भन्न खोजेको होइन, तर अब्राहम कस्तो खालको व्यक्ति हो अथवा उसले के गर्छ भन्ने आधारमा परमेश्वरले आफ्नो प्रेमको तरिकाले यो शब्द प्रयोग गर्नुभएको छ। म चिन्छु किनभने उसले चाहिँ आफ्नो परिवारमा मेरा कुराहरू सिकाउँछ, उसले आफ्नो परिवारलाई मेरो कुराहरूमा डोर्याउँछ, ऊ चाहिँ परिवारमा एउटा आत्मिक बुवा बन्छ भन्ने तरिकाले त्यो प्रयोग गर्नुभएको छ। अनि हाम्रो परिवारमा पनि परमेश्वरले त्यस्तै भएको चाहनुहुन्छ कि हामी चाहिँ आत्मिक रूपमा घरमा गोठालो गर्नेहरू हुनैपर्छ। अनि हामीलाई सम्पूर्ण रूपमा परमेश्वरको वचन दिएको छ, सम्पूर्ण प्रकाश दिएको छ, कसरी परमेश्वरको धार्मिकताहरू सिकाउने अनि के कुरा सिकाउने, कसरी डोर्याउने, सम्पूर्ण कुरा हामीलाई बताइएको छ। अनि परिवारमा बुवाले र आमाले त्यो काम गर्नुपर्छ भनेर हामी यहाँ देख्न सक्छौँ। अनि कतिजना चाहिँ यो काम गरिरहनु भएको छैन, साँच्चै गरिरहनु भएको छैन, तपाईँको हृदयले तपाईँलाई गवाही दिन्छ अनि हामी पनि त्यो देख्छौँ। अनि कतिले साँच्चै आफ्नो परिवारमा यसरी आत्मिक गोठालो गर्ने काम गरिरहनु भएको छैन। अनि तपाईँहरू खासमा जसले गर्नुभएको छैन, तपाईँहरू क्याल्भिनिस्टको शिक्षा पछ्याउनेहरू जस्तै हो। अब यो भनेको म बुझाउन खोज्छु, क्याल्भिनिस्टहरू चाहिँ एउटा शिक्षा चाहिँ के छ भने हामीले मानिसलाई सुसमाचार सिकाउनु पर्दैन, हामीले मानिसलाई सुसमाचार प्रचार गर्नु पर्दैन, परमेश्वरले नै छनौट गर्नुभएको छ भने त्यो मान्छे आफैले एक दिन सुसमाचार बुझ्छ र विश्वास गर्छ भन्ने खालको विश्वास गर्छ। अनि हामी पनि यदि हाम्रा छोराछोरीहरूलाई सिकाउँदैनौँ, हाम्रा छोराछोरीहरूलाई डोराउँदैनौँ, बताउँदैनौँ भने हामी ती क्याल्भिनिस्ट जस्तै हौँ। तर प्रभुले चाहिँ सिकाउनलाई भन्नुभएको छ। एउटा पद म पढ्न चाहन्छु, बुवा आमाहरूलाई यो आज्ञा नै दिएको थियो। यस्तो भनिएको छ व्यवस्था 6:7ले, अनि सुन्नुभयो हुन्छ, यहाँ भनिएको छ, अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु मात्र होइन, यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उड्दा तिमीले तिनकै चर्चा गर्नु है। परिवारमा चाहिँ यसरी सिकाउनु पर्छ भनेर परमेश्वरले भन्नुभएको छ। अब्राहमले यो काम गर्नुभयो, अयुबले यो काम गर्नुहुन्थ्यो, यहोशूले 24 अध्यायमा हेर्नुहोस् त्यही काम गर्नुभएको छ, तिमोथीको आमा र बज्यूले पनि त्यही काम गर्नुभएको छ, हन्नाले त्यही काम गर्नुभयो, अरू धेरैले यस्तो काम गर्नुभएको छ, यस्तो काम गर्नुभएको छ अनि फल पाउनुभएको छ त्यो परिवारमा। त्यसैले परिवारमा आत्मिक रूपमा डोर्याउने काम चाहिँ ज्यादै महत्त्वपूर्ण छ। अनि जसले गर्दै हुनुहुन्छ परमेश्वरले तपाईँलाई भन्नुहुन्छ कि म उसलाई चिन्दछु, अवश्य पनि तपाईँलाई आशिष दिनुहुन्छ। तर जसले गरिरहनु भएको छैन, अवश्य पनि तपाईँहरूले आत्मिक रूपमा ठुलो नोक्सानी र हानि भोग्नुपर्ने हुन्छ। अनि एक दिन चाहिँ त्यो छोडिएको कारणले ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ अनि ज्यादै ढिलो भइसकेको हुन्छ। त्यसैले हामीले अब्राहमको परिवारलाई हेऱ्यौँ, जो चाहिँ एउटा ईश्वरीय परिवार थियो,
अब्राहम आफ्नो ठाउँमा, अनि अब्राहमको पत्नी आफ्नो ठाउँमा, अनि जे जिम्मेवारीहरू छ एउटा ईश्वरीय भक्ति गर्ने ईश्वरीय परिवारमा त्यो सब गरिरहेको हामीले देख्दछौँ। यद्यपि उहाँहरू कमजोर व्यक्ति थिए, अब्राहमको आफ्नै कमजोरीहरू थियो, सारैको आफ्नै कमजोरीहरू थियो, सबैको त्यहाँ थियो, तरै पनि उहाँहरू चाहिँ सिंह रूपमा परमेश्वरको एउटा इच्छा मुताबिकको ईश्वरीय परिवारमा चाहिँ बढिरहनु भएको हामी देख्छौँ। हुन्छ, प्रभुले आशिष दिनुभएको होस्। यो खण्डलाई हामी राख्नेछौँ। धन्यवाद।